युनाइटेडका तर्फबाट श्री भुवन श्रेष्ठलाई म यहाँ स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। भुवन श्रेष्ठ प्लिज। नमस्ते। आज हुन गएको नेप्लिज पिपल इन नर्वे युनाइटेडको तर्फबाट हुन गएको यो म्युजिकल इभेन्टमा आज 29 तारिक 11/2015 मा ओस्लोको माइस्तामा हुन गइरहेको छ। यसमा यस कार्यक्रमको लागि नेपालबाट आउनुभएका चिर परिचित कलाकारहरूको टोली आएको छ। यस टोलीले तपाईँहरूलाई पक्कै पनि मनोरञ्जन दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। त्यसै गरी जति पनि नेपालीहरू हुनुहुन्छ सबैहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यसमा सहयोग पुर्याउने मेरा भोलिन्टरी साथीहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने मेरा साथीहरू र मेरा कमिटीका टिमका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र मेरा प्यारा भाइ बहिनीहरूलाई म नेप्लिज पिपल इन नर्वे युनाइटेडको तर्फबाट हार्दिक स्वागत गर्दछु। त्यति भन्दै म आजको यो 2 शब्द टुङ्ग्याउँदैछु। ल, इन्जोय गर्नुहोस्। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद भुवन श्रेष्ठज्यू। हामीसँग चर्चित गायक शिव परियार हुनुहुन्छ। त्यस्तै अर्को चर्चित गायिका मिलन अमात्य हुनुहुन्छ हामीसँग। उहाँलाई स्वागत गरौँ तालीले, गरगड हात तालीले। हामीसँग कमेडियन यानि कि हास्य कलाकार हामीसँग सन्दीप छेत्री हुनुहुन्छ। वाउ, इट साउन्ड्स वन्डरफुल। अनि हामीसँग फेसन डिजाइनर, हामीसँग आज फेसन सो पनि हुन्छ। यहाँ फेसन डिजाइनर हुनुहुन्छ रिता थापा, उहाँलाई पनि स्वागत गरौँ। र फाइनली हामीसँग हुनुहुन्छ अफिसियल होस्ट आजको मात्र नभए होल युरोपको होस्ट हुनुहुन्छ राजेश पाण्डे। यस युरोप टुरको होस्ट श्री राजेश पाण्डेलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्छु। थ्याङ्क यू सो मच केशवजी, थ्याङ्क यू सो मच। साह्रै मिठो बोल्नुहुन्छ, मेरो जागिर धरापमा छ जस्तो छ। गुड आफ्टरनुन, नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? 3 घन्टा तपाईँहरू चुपचाप बस्न पाउनुहुन्न, ग्यारेन्टी। र यो 3 घन्टा तपाईँहरूको लाइफ टाइम हुनसक्छ है। साह्रै रमाइलो हुनसक्छ। आजको यो स्टेज लगभग 3 घन्टासम्म हामी सँगै हुन्छौँ। अलिकति प्रोग्राम ढिलो गरेर केही छैन, त्यसको कम्पेन्सेसन हामी पर्फर्मेन्सबाट पे गरौँला। सो सबैजनालाई एकपटक फेरि कार्यक्रममा हार्दिक स्वागत। एनपिएनयूले जुन यो कार्यक्रम अर्गनाइज गरेको छ यसको लागि एनपिएनयूको तर्फबाट भुवन सर, एनपिएनयूको होल टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। पहिलो पर्फर्मेन्सको लागि भेरी ब्युटिफुल, भेरी ट्यालेन्टेड, भर्सटाइल सिङ्गर मिलन अमात्यलाई यो स्टेजमा स्वागत गरौँ। थ्याङ्क यू सो मच। नमस्कार, आवाज सुनिँदैन नि? नमस्कार। Thank you.
ताली छुट्नु भएन हाम्रो यति राम्रो राम्रो बोइजहरू नाचिरहेको पर्छ 1 2 3 4 अरू पनि हुनुहुन्छ भने आउनुहुन्छ Lovely, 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 lovely तिम्रो look सबैले Ladies and gentlemen, once again, put your hands together for Sandeep Chhetri. Saman, आफूले saman. मिलाउँदैछु मेरो नाम सन्दीप छेत्री मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ दिदी आएर भन्छु हल्का मैले टाढाबाट मात्रै दिदी देख्नु है फेरि -7.5 0.75 मेरो आँखाको रोशनी हो अब हामी यहाँ आइपुग्यौँ जेन तेन त्यसरी नहाँस्नुहोस् छेउको बच्चाहरू डराउँछन् यो हाँसो विविध प्रकार अहिले म मेन मुद्दामा गएकै छैन मैले बिस्तारै जान्छु तपाईँलाई माहौल बनाइरहेको छु यो हाँस्ने पनि विभिन्न तरिका हुन्छ कतिको चाहिँ फिसफिसे हाँसो हुन्छ छेउको मान्छेलाई पनि थाहा हुँदैन कि यो हाँसिरहेछ जस्तो उहाँ हेर्नुहोस् उहाँको खालि भिजुअल आउँछ अडियो आउँदैन एकछिनपछि थाहा हुन्छ यो हाँसिरहेछ अर्कोको चाहिँ डराउन हाँसो हुन्छ यस्तो हाँस्ने कि छेउको मान्छे कोमामा गइहाल्छ त्यो हाँसो यही हुनुहुन्छ अहिले सम्हालिरहनु भएको छ आफूलाई अरूको चाहिँ आतङ्कवादी हाँसो हुन्छ हाँस्दाखेरि 2-4 जना मान्छे ढालिदिइहाल्ने कि प्ल्याङ हिँड्छ होइन त्यस्तो मान्छे आफ्नो श्रीमती भयो भने कस्तो टेन्सन होला मेरो श्रीमती हिजो कस्तो खुसी भएको थियो दाँते यो चाहिँ राम्रो छ यो विशेष प्रकारको मार्केटमा आएको नयाँ हाँसो हो यसले बच्चाहरू तर्साउने सातो लिने छिमेकीहरूलाई रात तर्साउने लोग्ने स्वास्नीको एकदम मधुर सम्बन्धलाई बिचमा खलल पार्ने आवाज हो त्यो हाम्रो चाहिँ यहाँ गजबको आर्टिस्टहरू हुनुहुन्छ लेट्स शेयर इट फर मिलन माथे उहाँको लागि जोरदार ताली दिनुहोस् दाइ पनि आउनु भएको छ राम्रो छ ठिक छ मेरो फेस राम्रो दाइको सरी फेस राम्रो गजब राम्रो छ दाइ बिहान मुख धुँदाखेरि बडा अप्ठ्यारो हुन्छ काँसो निधारो हुने थाहै नपाउने क्या मुख धुँदा धुए टाउकिँदैन ठिकै छ तर त्यसमा पनि तपाईँले जुन हेयरस्टाइल राख्ने कोसिस गर्नुभएको छ माने मैले ठिकै छ उहाँसँग अस्ति मैले हात मिलाएको सत्य घटना हो यो आई अलवेज स्पिक ट्रुथ है उहाँसँग मैले हात मिलाएको हात क्र्याप्पै दाबेर गर्नुभयो भर्खर भेटेको बडी बिल्डर हो उहाँले पनि मिलाइसक्नु भएको छ मुभै लाउनु परेन ठिक छ त तपाईँ नेपाल पुग्नुभयो भने तपाईँको शरीरको नापले सडक बनाउँछ यातायात विभागमा तपाईँ जानुपर्ने अवस्था छ भगवान्ले उभिनलाई खुट्टा दिएछन् टिकाउनलाई पनि केही दिएछन् त्यो टिकाउनुहोस् त्यो राम्रो हुन्छ खुट्टालाई धेरै ओजन नदिनुहोस् मलाई शिव परियार राजेश पाण्डे मिलन माथे रिता थापाहरूको अगाडि उभिँदाखेरि चाहिँ आई फिल आम लिटरली फिलिङ लाइक कि उनीहरू 1500को नोट हो अनि म चाहिँ 10 रुपियाँको नोट साँच्ची यो अलग कुरा हो कि मार्केटमा सब नक्कली नोट 1500कै चलिरहेको छ बुझ्नेले ताली बजाउँछन् नबुझ्नेले घरमा गएर बुझ्छन् पञ्चुली गर्मी भयो ओके Even I feel hot.
भुडी देख्यो अरे कसको भुडी हुँदैन त भुडी नभए मान्छे हुन्छ तपाईँ चाहिँ भुडी छैन कि करङ मात्रै हो भुडी देख्यो अरे भुडी भएपछि त देखिन्छ देखिने चिज देखिएको राम्रो नदेखिने चिज बुझ्नेले ताली बजाउँछ यसमा गजब छ अनि त्यो दुई केटीहरू किन त्यहाँ माथि बसेर बसिरहेको बाल्कुनी हो त्यो चाहिँ अग्लो हुनलाई ठिकै छ बच्चा क्याल्सियम खान पाएन भने त्यही भएर अग्लो I'm not still into my like real presentation, ladies and gentlemen. I'm just trying to make a mood, right? I'll take a time. Easy छ सबैजना आराम र सबैजनालाई नमस्कार जो आफ्नो गाडीमा आउनु भएको छ उहाँलाई हार्दिक नमस्कार जो अर्का गाडीमा आउनु भएको छ उहाँलाई त झन् हृदयदेखि नमस्कार उहाँको अप्ठ्यारोपन के हो भन्दाखेरि अर्को नगएसँग आफू जानु पाइँदैन कुरेरै बस्नु पर्यो जो टिकट लिएर आउनु भएको छ उहाँलाई नमस्कार जो पास लिएर आउनु भएको छ उहाँको त चरण स्पर्श होइन यस्तो होइन कि उहाँ महान भएर चरण स्पर्श गरेको किन भन्दाखेरि उहाँको चरण उहाँको आचरण भन्दा राम्रो छ त्यस कारणले गर्दा फेरि पास लिन बडा गाह्रो छ टिकट त सहिलो छ टिकट ओके कति रुपियाँ ओके त्यस पासको लागि फोन गरेर प्लिज मिलाने यार हेत्तेरी यार एउटा देखाने यार भन्नु पर्यो त्यस्तो गाह्रो गरी आउनुभएको सबैलाई नमस्कार आफ्नो सारी यताउता जुन हुन्छ नि तपाईँहरूले थाहा पाउनुहुन्छ अझ बढी यो ड्रेसको लागि असाध्यै राम्रो नाम एउटा आइरहेछ नेपालमा जसले साह्रै राम्रो काम गर्नुहुन्छ असाध्यै राम्रो अन्डरस्ट्यान्डिङ छ आफ्नै हात पनि उहाँको असाध्यै राम्रो छ भनेको हात होइन काम उहाँले असाध्यै राम्रो गर्नुहुन्छ यो सबै र यहाँले ब्याकड्रपमा हेर्नुभयो भने रिता थापा फेसन डिजाइनर भनेर हामीले सुरुदेखि नै भनिरहेछौँ आज रिता थापा भेरी ट्यालेन्टेड फेसन डिजाइनर एन्ड कोरियोग्राफर उहाँको डिजाइन्स हामीले यहाँ स्टेजमा राख्नुपर्ने बेला भएको छ सो म रिता थापालाई रिक्वेस्ट गर्छु ब्याक स्टेजमा कृपया आफ्नो लुगाको साथमा आफ्नो मोडल्सहरूलाई यो स्टेजमा पठाउनु होला मोडल्सहरू यहाँ आइसकेपछि मेरो के काम हो म त छेउमा बसिरहेको छु एकपटक जोरदार ताली यो ताली लामो रहनुपर्छ मोडल्सलाई यो स्टेजमा स्वागत गर्नु Pictures meeting this time. Big round, ladies and gentlemen.
भन्दा पनि मैले त अझ थप देखिरहेको छु यो सबैको फ्यासन डिजाइनर कोरियोग्राफर र सम्पूर्ण मोडल्स प्रोफेसनल मोडल्स कोही पनि होइन तर इट लुक्स ब्युटिफुल हेर्नुहोस् हाम्रो ड्रेस हाम्रो आइडेन्टिटी धेरै हदसम्म सो रिता कता हुनुहुन्छ रिता सिज रिता थापा सो पिक्चर्स क्लिक गर्ने टाइम छ तपाईँहरू टाइम दिनुहोस् प्लिज सोजमा उहाँको ड्रेसले सधैँ नै राम्ररी देखाएको छ डिसेन्ट देखाएको छ मलाई स्पेसली वान अफ द फाइनेस्ट डिजाइनर अफ नेपाल सबैको मायाको आभारी रहनेछु युट्युबमा मिलन अमात्य भनेर सर्च गर्नुलाई धेरै नयाँ नयाँ गीतहरू आइरहेछ एल्बमहरू आइरहेछ सो थ्याङ्क यू गाइस लभ यु अल थ्याङ्क यू भेरी मच थ्याङ्क यू Thank you so much. Ladies and gentlemen,
Please put your hands together for none other than very famous singer Shiva Pariyar. Shiva Pariyar here. नमस्ते नमस्ते रमाइलो गर्ने उद्देश्यले हामीले कार्यक्रमको डिजाइन गरेको छौँ र आज पहिलो कार्यक्रम नर्वेबाट सुरु हुँदैछ। सो यो कार्यक्रमलाई डिजाइन गर्ने यस कार्यक्रमका मुख्य आयोजक हाम्रो प्रिय दाई रेस्पेक्टेड दाई जो हम्बर्ग जर्मनीमा बस्नुहुन्छ सरोज श्रेष्ठलाई धन्यवाद व्यक्त गर्दछु र टिममा सबैजना कलाकारहरू हामी आछौँ र यो ठाउँमा यो नर्वेको ओस्लोमा यो कार्यक्रमलाई आयोजना गर्नुहुने ब्रदर भुवन श्रेष्ठ ब्रदरलाई पनि धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण उपस्थित आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। सुरुमा एक दुईवटा गीत सेन्टिमेन्टल नम्बरहरू सुनाउँछु। ट्र्याकमा नेपाली साथी बस्नु भएको छ। म सुरुमा तपाईँहरूलाई एउटा गाना सुनाउँछु। सुन्ने गीतहरू दुई तिनवटा गीत गाउन चाहन्छु। जनकराज पौडेलजीको लिरिक्स अनि मेरो आफ्नै भोकल र कम्पोजमा तयार भएको एउटा गाना छ। एक्चुअली गजल हो यो। मेरो स्वयं एल्बमबाट अलिकति नजर तिम्रो झुकाएर आऊ बादल जस्तो कालो केस फुकाएर आऊ प्लिज ट्र्याक ल्याइदिनु। कृपया को साथीहरू अब इन्जोय गर्न चाहनुहुन्छ भने फ्लोर खाली चाहिँ प्लिज। मोनिटर अलिक खोलिदिनुहोस् ल। अलिकति नजर तिम्रो नजर तिम्रो नजर तिम्रो अलिकति नजर तिम्रो झुकाएर आऊ अलिकति नजर तिम्रो झुकाएर आऊ बादल जस्तो कालो केश फुकाएर आऊ बादल जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो झुकाएर आऊ अलिकति नजर तिम्रो झुकाएर आऊ बादल जस्तो कालो केश फुकाएर बादल जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो नजर तिम्रो नजर तिम्रो। एकचोटि सबैजना साथीहरूको हातमा ताली गर्छ ल। म्युजिकको पनि भाइ पछाडिको साथीहरू पनि है। ब्याच नम्बर 16 का लागि सुगम पोखरेल दाईको कम्पोजमा तयार भएको अनि हाम्रो रेस्पेक्टेड लिरिसिस्ट मिडिया पर्सन भूपेन्द्र खड्काज्यूको लिरिक्समा तयार भएको एउटा गाना गाउँछु। चाहना
चलेर आज खरानी भो सबै डढेर आज बिहानी हो कठै डुब्दैछु तिम्रो यादमा चल्दैछु तिम्रो यादमा भेट्दैछु भेट्दैछु अर्धमृत पारी बगाइरह्यो मेरा आस्थाहरू आज किन आकाशमै माथि खसिरहेछ चलिरहेछन् मनकाई कामनाहरू सँगै सँगै डुब्दैछु तिम्रो यादमा रुवाको पानी खानु सालैको पातैले हो क्या रुवाको पानी खानु सालैको पातैले खानाको खानु हातैले खानाको खानु हातैले सुन्छाले हो विरति मनैले सबैजनाको ताली अझै जोरदार रुवाको पानी खानु सालैको हातैले रुवाको पानी खानु सालैको हातैले खानाको खानु हातैले खानाको खानु हातैले सुन्छाले तिम्रो मनैले हो विरति मनैले यताको साथीहरूलाई प्लिज तपाईँ हल्का नाच्नु पऱ्यो नि सबैजना प्लिज यताको साथीहरू पनि आउनु होला प्लिज मरेर जाने जिन्दगी सबै खरानी मिठो मिठो देख्नु सपनी भिजाउनु किन सिरानी हो कि होइन साथीहरू
सोझै मन कस्ने जवानी क्या बेमानी हो सरना सोझै मन कस्ने जवानी क्या बेमानी हो सरना सोझै मन कस्ने जवानी क्या बेमानी हो यहाँ पिउने हो पिउने हो क्या बेमानी हो यहाँ पिउने हो पिउने हो क्या बेमानी हो बेहोस पनि हाँस्न आउँछ क्या जानी हो क्या जानी हो
चुकिला लुगामा म देख्छु मैलो कहिले नभरिने त्यो कृष्णको दैलो चुकिला लुगामा म देख्छु मैलो कहिले नभरिने त्यो कृष्णको दैलो बोकेर सरकार पछाडि गर्दै आफै नजान्नुको दैलो चाहे कोसीमा छुपे नहोस् चाहे कोसीमा छुपे नहोस् चाहे कोसीमा छुपे नहोस् चाहे कोसीमा छुपे नहोस् यहाँनिर कति बस्छु आँखाभरि आँसु मैले कति दिन कति रात दोधारैमा बाँच्छु मैले दोषी खोला तिरैमा छैन यो मन्दिरैमा गाएको फिरैमा हो Thank you. बेहोसी पछि त होसमा आउँदा बेहोसी पछि त होसमा आउँदा क्या जाने हो पिउने क्या पनि हो पिउने पिलाउने क्या पनि हो यहाँ पिउने पिलाउनेको क्या पनि हो यहाँ पिउने पिलाउनेको क्या बदनामी हो यहाँ पिउने पिलाउनेको क्या बदनामी हो यहाँ पिउने पिलाउनेको क्या बदनामी हो बेहोसी पछि त होसमा क्या जानी हो बेहोसी पछि त होसमा भित्र भने बिसादी रहेछ भित्र भने बिसादी रहेछ हो त्यो न बाहिर पनि भित्र भने बिसादी रहेछ भित्र भने बिसादी रहेछ
बदनामी भो होशीपट्टि त होसमा आउँदा क्या दामी भो क्या दामी भो बेहोशीपट्टि त होसमा आउँदा क्या दामी भो र नेस्कुका प्रेसिडेन्ट केशव गिरिज्यूलाई हामी केशव पुरीज्यूलाई हामी धेरै धन्यवाद दिन्छौँ किनभने उहाँको सहयोग बिना यो कार्यक्रम मेबी यहाँ हुँदैन थियो होला एटलिस्ट त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद सरोज श्रेष्ठ जसले यो आइडिया कन्सिभ गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद भुवन श्रेष्ठ जसले हामीलाई नर्वेमा ओस्लोमा यसरी प्रोग्राम अर्गनाइज गर्नलाई सहयोग गर्नुभयो उहाँलाई धन्यवाद र यहाँहरू सबैजना जो आजको यो विशेष कार्यक्रममा आइदिनु भयो यहाँहरू शिव परिवारलाई सम्मान गर्नुभयो उहाँहरूले सबैलाई आभार प्रकट गर्दछौँ। त्यसै गरी रिता थापालाई सम्मान गर्दै हुनुहुन्छ उहाँले फेसन डिजाइनर हुनुहुन्छ उहाँ। त्यसै गरी चर्चित गायिका स्लोली मिलन मात्रेलाई सम्मान गर्दै हुनुहुन्छ उहाँ। यसै गरी आजका होस्ट मिस्टर राजेश पाण्डेलाई उहाँले सम्मान गर्दै हुनुहुन्छ। कृपया ताली बजाइदिनु होला। मिस्टर राजेश पाण्डेलाई फाइनली उहाँ मिठाईलाई ल्याएर नाम सन्दीप छेत्री उहाँको नाम